Revelation chapter 3 verse 11. प्रकाश 3 अध्यायको 11 पद Behold, I हेर, bring म to चाँडै you आउँछु। both as fast मुख कसैले लैजान नपरोस्। There's the reading of this. This time the theme that was given to us, it is directed to the church in Philadelphia. अनि यो पालीको जुन चाहिँ प्रतिज्ञा हामीलाई दिएको छ, यो चाहिँ सिधै प्रकारले फिलाडेल्फियामा भएको मण्डलीको निम्ति दिएको हो। So this message is for the Philadelphia of that time. अनि यो जुन चाहिँ कुरो छ, यो चाहिँ त्यो समयको जुन चाहिँ फिलाडेल्फिया मण्डलीले दिएको कुरो हो। And the church in Philadelphia in this place also at this time also. अनि यो समयमा चाहिँ जुन फिलाडेल्फिया मण्डली यहाँनिर छ, यहाँनिर दिएको छ। So we have gathered here as with the name of Philadelphia for this holy convocation. अनि यो पवित्र महासभाको निम्ति यो जुन चाहिँ नाम फिलाडेल्फिया छ, यसको नाममा हामी यहाँनिर आज जम्मा भएका छौँ। So through this theme, Lord wants to send us the message that we might have to have. अनि यो जुन चाहिँ वचन छ, यसद्वारा चाहिँ थीमद्वारा चाहिँ परमेश्वरले हामीलाई चाहिँ यो कुरो बताउन चाहनु भएको छ ताकि हामी चाहिँ यसै प्रकारले काम गर्न सकौँ। As I was studying this passage that is written about the church in Philadelphia, जुन प्रकारले मैले यो जुन चाहिँ भाग छ यसको मनन गरिरहेको थिएँ, जसमा चाहिँ फिलाडेल्फिया मण्डलीको विषयमा लेखिएको छ, which we find in Revelation chapter 3 from verse 7 to 13. अनि जुन कुरा हामी चाहिँ प्रकाशको पुस्तक 3 अध्यायको 7 देखि लिएर 13 पदसम्म पाउँछौँ। I found 5 things in this message. अनि यो जुन चाहिँ भाग छ यसमा मैले 5 वटा कुरा पाएँ। The first thing that I found is that God wants to introduce himself in his sovereignty. अनि पहिलो कुरो मैले पाएँ कि परमेश्वरले चाहिँ आफ्नो जुन चाहिँ उच्चतम महिमामा चाहिँ आफूले आफूलाई उहाँले हामीसँग परिचित गराउनु खोजेको छ। So we must know the sovereignty of God. अनि हामीले चाहिँ परमेश्वरको त्यो सर्वोच्चतालाई पनि जान्नुपर्छ। The second thing that I found is that the church in Philadelphia, they were serving the Lord faithfully. अनि दोस्रो कुरो मैले देखेँ कि मैले पाएँ कि फिलाडेल्फियामा भएको जति मण्डली छ उनीहरूले चाहिँ विश्वासयोग्यता सहित उनीहरूले सेवा गरिरहेको थियो। And the life they live in the adversities also. अनि जुन प्रकारको विपरीत परिस्थितिमा पनि जुन प्रकारको जीवन उनीहरूले व्यतीत गरिरहेको थियो। So this was the second thing, and the third thing that we'll find the promises of God for the church in Philadelphia. अनि तेस्रो कुरो हामी पाउँदछौँ कि फिलाडेल्फियामा भएको मण्डलीको निम्ति परमेश्वरको प्रतिज्ञाहरू। The sovereignty of God we'll find in verse 7. अनि परमेश्वरको जुन चाहिँ सर्वोच्चता छ त्यो चाहिँ 7 पदमा हामी पाउँछौँ। The work and life they lived we'll find in verse 8, 9 and part of verse 10. अनि जुन चाहिँ 8, 9 र 10 पदमा चाहिँ जुन प्रकारको कामको जुन चाहिँ जीवन आफूले बिताउनु पर्छ त्यसको विषयमा लेखिएको छ। And the promise that God gives to them in order to keep them from the hour of temptation we'll find it in verse 10. अनि 10 पदमा हामी यो प्रतिज्ञा देखेका छौँ ताकि जसले चाहिँ हामीलाई चाहिँ त्यो परीक्षाहरूबाट एकदम अलग राख्दछ यस विषयमा। And fourth thing that we find here in this message is about the suggestions that Lord gives to live the life that we need to live. अनि चौथो कुरा हामी देख्दा छौँ यो कि परमेश्वरले जुन सरसल्लाह हामीलाई दिनुभएको छ जुन प्रकारको जीवन हामीले व्यतीत गर्नुपर्छ। And this we'll find in verse 11. अनि यो कुरा हामी 11 पदमा पाउँछौँ। And the fifth thing that we'll find is the reward or the crown and other promises that God has given. अनि पाँचौं कुरो हामी देख्दा छौँ जुन प्रकारले परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ मुकुटको विषयमा अनि अरू भिन्न भिन्न जुन चाहिँ इनामहरूको विषयमा। This we'll find in verse 11 and 12. अनि यो कुरा हामी 11 र 12 पदमा पाउँछौँ। And this message God sends to the church in Philadelphia through the Spirit. अनि यो जुन चाहिँ भाग छ यो चाहिँ जुन चाहिँ फिलाडेल्फियामा भएको मण्डलीलाई पठाइएको हो। So we have to be very much careful when we hear this message. अनि यस कारणले गर्दाखेरि जब हामी यो वचन सुन्छौँ हामी एकदमै ध्यानपूर्वक सुन्नुपर्छ। Verse 13 says, "He that hath an ear, let him hear what the Spirit said unto the churches." 13 पदले बताउँदछ जसको कान छ उसले सुनोस् आत्माले मण्डलीलाई के भन्छ। So all these things we'll see in the days when we have to spend the time in Bible studies and other meetings. अनि यी सबै जुन चाहिँ कुरोहरू आउनेवाला दिनहरूमा हामी हेर्नेछौँ जब हामी जुन बाइबल अध्ययनमा समय बिताउनेछौँ। Now as we have to start the meeting with the prayer, so we will see something about prayer from this part. अनि जुन प्रकारले यस घडी हामीले प्रार्थना सहित यो जुन चाहिँ सेवाकार्य सुरु गर्नु परेको भएकोले अब हामी केही भागहरू हेर्नेछौँ प्रार्थनाको विषयमा। In the sovereignty of God we'll find one thing over here in verse 7. अनि जुन चाहिँ 7 पदमा चाहिँ परमेश्वरको जुन चाहिँ उच्चतमको विषयमा चाहिँ एउटा कुरा हामी पाउँछौँ। Here this verse tells us about our God, who He is.
अनि यहाँनिर चाहिँ यो पदले बताउँदछ कि हाम्रो परमेश्वर जो हुनुहुन्छ and how powerful he is, what he does. अनि उहाँ कति सामर्थ्य हुनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ। So this thing, in verse 7 it is said, and to the angel of the church in Philadelphia write, this thing said, he that is holy, he that is true, he that hath the key of David. अनि 7 पदले बताउँदछ, अनि फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख, जो पवित्र छन्, जो सत्य छन्, जससँग दाउदको चाबी छ, अनि जसले खोल्छन् र कसले बन्द गर्छ, कसले बन्द। So the sovereignty of God is seen in the key of David. अनि दाउदको जुन चाबी छ, यसमा चाहिँ परमेश्वरको जुन चाहिँ सर्वोच्चता देख्छौँ। With that key he opens the door, अनि त्यो चाबीले उसले ढोका खोल्दछ, so that we may get the blessings. ताकि हामीले आशीष पाउन सकौँ। In verse 8 also it is said, I have set before thee an open door, and no man can shut it. अनि मैले तिमीहरूको सामु एउटा खुला ढोका राखेको छु, अनि कसैले यो बन्द गर्न सक्दैन। This thing can be done only by God. यो कुरो केवल परमेश्वरबाट मात्र गरिन्छ। He is our sovereign God. किनभने उहाँ हाम्रो महिमित परमेश्वर हुनुहुन्छ। He does what he wills. अनि उहाँलाई जे इच्छा लाग्छ उहाँले गर्नुहुन्छ। He works where he wants to work. अनि जहाँनिर उहाँलाई काम गर्ने इच्छा हुन्छ त्यही उहाँले काम गर्नुहुन्छ। So with the key of David, he opens the door and gives us the blessings. अनि दाउदको चाबीले उहाँले ढोका खोल्नुहुन्छ अनि हामीलाई आशीष दिनुहुन्छ। And once he begin to bless us, no man can shut this blessing. अनि एकपल्ट उहाँले हामीलाई आशीष दिनु सुरु गर्नु भएपछि कसैले पनि यो कुरोलाई बन्द गर्न सक्दैन। And his sovereignty is seen in the when he uses the key to shut the door, no man can open it again. अनि उहाँको जुन चाहिँ उच्चतमलाई हामी देख्दछौँ कि जब उहाँले यो चाबीको प्रयोग ढोका खोल्नको निम्ति गर्नुहुन्छ, कसैले पनि यो ढोका बन्द गर्न सक्दैन। This church has been going through many kinds of temptation, difficulties, and problems and oppositions also. अनि यो जुन चाहिँ मण्डली छ, यो धेरै प्रकारको जुन चाहिँ समस्याहरूमा भए गएको, धेरै प्रकारको विरोधमा भएर गइरहेको अवस्थामा छ। So Lord wants to use that key so that all these things may be shut for those who oppose us. अनि यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यो चाबीलाई प्रयोगमा ल्याउन चाहनुहुन्छ ताकि ती सबै कुरो जो यसको विरोधमा भएको छ तिनीहरूलाई बन्द गर्न So सकोस्। when I was thinking about the key of David, अनि जब मैले दाउदको चाबीको विषयमा विचार गरिरहेको थिएँ, I wanted to see about the life of David, how he lived. अनि मैले चाहिँ दाउदको जीवनलाई हेर्न खोजेँ, कसरी चाहिँ उहाँ जिउनु भयो। And two main things we'll find in the life of David. अनि दाउदको जीवनमा दुईटा मुख्य कुराहरू हामी देख्छौँ। The first one was he depended on the will of God. अनि पहिलो चाहिँ उहाँ चाहिँ परमेश्वरको इच्छामा चाहिँ भर पर्नुभयो। Acts chapter 13 verse 22. अनि प्रेरितको पुस्तक 13:22 पद। In the last part of that verse, it is written like this about David. अनि यसको अन्तिम भागमा दाउदको विषयमा यस प्रकारले लेखिएको छ। Acts chapter 13 verse 22. I have found David the son of Jesse, a man after my own heart, which shall fulfill all my will. मैले मेरो हृदय अनुसारको मानिस अर्थात् इस्राएलका छोरा दाउदलाई भेटाएको छु, जसले मेरो सम्पूर्ण इच्छा पूरा गर्नेछ। We shall fulfill all my will. अनि उहाँले मेरो सम्पूर्ण इच्छालाई पूरा गर्नेछ। One and every will of God, he depended on that. अनि परमेश्वरको सबै जुन चाहिँ इच्छा छ त्यसैमा भर पर्दछ। And second thing about David will find, he had the regards and concern for the house of God. अनि दोस्रो कुरो दाउदको विषयमा हामी देख्दछौँ कि उहाँ चाहिँ परमेश्वरको भवनको निम्ति चाहिँ एकदमै उहाँले फिक्री गर्नुहुन्थ्यो। Even before the temple was built, अनि मन्दिरको निर्माण हुनुभन्दा पहिला नै he was talking about the house of God. अनि उसले परमेश्वरको भवनको विषयमा कुरा गरिरहेको थियो। In Psalm 26 verse 8, he says, I love the habitation of thy house. अनि भजनको पुस्तक 26:8 पदमा लेख्दछ कि म परमेश्वरको जुन चाहिँ निवास स्थानलाई प्रेम गर्छु। In Psalm 27:4, he says that I will go. I have only one desire to go into the house of God to see the beauty of the Lord. अनि भजनको पुस्तक 27:4 पदमा बताउँदछ कि मेरोमा केवल एउटै इच्छा छ ताकि म परमेश्वरको भवनमा जान सकूँ। He says, wherever people invite me to the house of God, I go gladly, rejoicing I go. अनि उसले यहाँनिर भनिरहेको छ जब कसैले मलाई परमेश्वरको भवनमा निमन्त्रणा दिएछ म आनन्दपूर्वक उहाँको भवनमा जाँदछु। Psalm 122 verse 1. भजन पुस्तक 122:1 पद। I was glad when they said unto me, let us go into the house of the Lord. अनि यहाँनिर लेखिएको छ जब तिनीहरूले मलाई लौ हामी परमप्रभुको भवनमा जाउँ भने तब म आनन्दित भएँ। At the time the temple was not built.
अनि त्यतिबेला त्यो समयमा मन्दिरको निर्माण भएको थिएन, The house of God was not seen over there. त्यहाँनिर परमेश्वरको भवन थिएन, But he had that mind about the house of God, concern for the house of God. तर उसकोमा परमेश्वरको भवनको निम्ति फिक्री थियो। Yeah, and he gave his all in order to build the house of God. अनि परमेश्वरको भवन निर्माण गर्नको निम्ति उहाँले आफ्नो सम्पूर्ण दिनुभयो। In 1 Chronicles chapter 29:3, he says like this. अनि पहिलो इतिहास 29:3 पदमा उहाँले यस प्रकारले भन्नुहुन्छ, Moreover, because I have set my affection to the house of my God, I have of my own proper good of gold and silver which I have given to the house of my God, over and above all that I have prepared for the holy house. 29 verse 3, 1 Chronicle. पहिलो इतिहास 29:3 पद। यस बाहेक मेरा परमेश्वरको भवनप्रति मैले प्रीति राखेकोले मैले यस पवित्र भवनका निम्ति तयार गरेका सबै कुराहरूभन्दा बढी मैले आफ्नो निज धनबाट सुन र चाँदी मेरा परमेश्वरको भवनका निम्ति दिएको छु। He was always concerned for the house of God. अनि उहाँ सदैव परमेश्वरको भवनको निम्ति फिक्री गर्नुहुन्थ्यो। Yeah, in Psalm 132, he says like this. भजन 132 अध्यायमा उहाँले यस प्रकारले भन्नुहुन्छ, Psalm 132. भजन 132 अध्याय verse 3. Surely I will not come into the tabernacle of my house and go up into my bed until, in verse 5, until I find out a place for the Lord and habitation for the mighty God of Jacob. निश्चय नै म तबसम्म आफ्नो घरको वासस्थानभित्र पस्ने छैन, न त आफ्नो पलङमा चढ्ने छु। 5 पद, जबसम्म म परमप्रभुको निम्ति एउटा ठाउँ, याकूबका शक्तिशाली परमेश्वरको निम्ति एउटा वासस्थान पाउँदिन। So in order to build the house of God, he sacrificed everything. अनि परमेश्वरको भवन निर्माण गर्नको निम्ति उहाँले सम्पूर्ण बलिदान गरे। He collected all the golds and silvers and whatever is there, he won in the war. अनि उहाँले त्यो सबै सुन चाँदी अनि जुन बहुमूल्य जति कुरो थियो सबै उहाँले एकदम जगेर गर्नुभयो। Though he could not build the house of God, हुन त उहाँले परमेश्वरको भवन निर्माण गर्न सक्नु भएन, the order was given to Solomon in order to build the house of God. तर मन्दिरको परमेश्वरको भवन बनाउनको निम्ति सुलेमानलाई यो आज्ञा दिइयो। That is why when Solomon built the temple, अनि यस कारणले गर्दाखेरि जब सुलेमानले मन्दिर निर्माण गरे and at the time of dedication of the house, अनि जब यो जुन चाहिँ भवनको जुन चाहिँ अर्पण गर्ने समय आयो, in his prayer he gives all the credit to David. अनि उसको प्रार्थनामा उसले सम्पूर्ण जुन चाहिँ यसको श्रेय चाहिँ दाउदलाई दियो। 2 Chronicles chapter 6, दोस्रो इतिहास 6 अध्याय, at the time of the dedication of the house, अनि जब यो भवनको जुन चाहिँ उनीहरूले अर्पण गर्नको निम्ति गए, the prayer that he made, जुन प्रार्थना उहाँले गर्नुभयो, it begins how he prayed at the time. अनि त्यो समयमा उहाँले कुन प्रकारले प्रार्थना गर्नुभयो। Verse 12, and he stood before the altar of the Lord in the presence of all the congregation of Israel and spread forth his hand. 12 पद, तब तिनी इजरायलको सारा समुदायको सामु परमप्रभुको वेदीको अघिल्तिर उभिए र आफ्ना हातहरू फैलाए। Verse 13, last part, and kneel down upon his knees before all the congregation of Israel and spread forth his hands toward heaven. अनि 13 पदको अन्तिम भाग, इजरायलको सारा समुदायको सामु आफ्नो घुँडा टेकिएर स्वर्गतिर आफ्नो हात फैलाए। And at the start of beginning of his prayer, he exalted the Lord God, अनि उसको प्रार्थनाको सुरुवातमा नै उसले परमप्रभु परमेश्वरलाई चाहिँ एकदम उच्च पार्नुभयो, the sovereign God. एकदम महिमित परमेश्वर। 6:14, and said, O Lord God of Israel, there is no God like thee in the heaven, nor in the earth, which keepest covenant and sheweth mercy unto thy servants that walk before thee with all their hearts. अनि 6 को 14 पदमा भने, हे परमप्रभु इजरायलका परमेश्वर, आफ्नो सम्पूर्ण हृदयले तेरो सामु हिँड्ने तपाईका दासहरूसित वाचा र करुणा कायम राख्ने तपाईँ जस्तो अरू कुनै ईश्वर छैन, न त स्वर्गमा न त पृथ्वीमा नै। Then he mentions the name of his father. त्यसको पश्चात उहाँले आफ्नो पिताको नाम भन्छ। And how he mentions the name we'll find in verse 15. अनि कुन प्रकारले उहाँले आफ्नो पिताको नाम भन्नुभयो यो 15 पदमा हामी पाउँछौँ। Thy servant David. अनि तपाईको दास दाउद। Verse 16 also, thy servant David, my father. अनि 16 पद पनि तपाईको जुन चाहिँ दास दाउद मेरा पिता। Verse 17, thy servant David. अनि 17 पद तपाईको दास दाउद। So he wanted to give all the credit to David because he had the mind to build the house of God. किनभने उहाँले चाहिँ चाहनु भएको थियो कि सम्पूर्ण श्रेय दाउदलाई दिने, किनभने उहाँको चाहिँ यो मन थियो परमेश्वरको भवन बनाउने। But how he speaks about David here we will find. अनि कुन प्रकारले उसले दाउदको विषयमा कुरा गरिरहेको छ यो कुरा हामी यहाँ देख्दछौँ। The key to prayer we will find here. अनि यहाँनिर चाहिँ प्रार्थनाको त्यो चाबी हामी पाउँदछौँ। Thy servant David.
तपाईँको दास दाउद। David was not only the man who depended on the will of God. अनि दाउद केवल यस्ता व्यक्ति थिएन जो कि परमेश्वरको इच्छामा भर पर्थे। Daud was not only the man who cared and concerned for the house of God, केवल दाउदले परमेश्वरको भवनको निम्ति वास्ता या फिक्री मात्र राख्नु हुन्थेन, but he humbled himself in such a way that he tells that I am the servant of this house of God. तर उसले आफूलाई Servant of God in the house of God. अनि उसले आफूलाई यति विनम्र पार्नु भयो कि उहाँले भन्नुभयो कि म चाहिँ परमप्रभुको घरमा चाहिँ दास हो गरिकन। Once he told like this in Psalm 84. अनि भजनको पुस्तक 84 अध्याय In Psalm 84, 84 अध्याय verse 10. यसको 10 पद। Yeah. For a day in thy courts is better than 1,000. I had rather be a doer keeper in the house of my God than to dwell in the tents of wicked. किनकि तपाईँको चोकहरूमा भएको एक दिन अरू कहीँ 1000 दिन भन्दा उत्तम छ। दुष्टताका तम्बुहरूमा बस्नुभन्दा बरु मलाई मेरा परमेश्वरको भवनमा ढोकी हुन मन पर्छ। So this is the key of David you will find it. अनि यहाँनिर दाउदको यो चाबी हामी यहाँ पाउँछौँ। He was such a humble person. अनि उहाँ कति विनम्र मानिस हुनुहुन्थ्यो। It was because of his humbleness. He even went to that area where he finds himself as the doer keeper of the house of God. अनि उहाँको नम्रताको कारणले गर्दाखेरि म जब यस प्रकारको स्थानहरूमा जानुभयो त्यहाँ पनि उहाँले आफूलाई ढोकेको रूपमा उहाँले बताउनुभयो। So it's because of that key of the humbleness we'll find that our prayers will be answered. अनि त्यही जुन चाहिँ नम्रताको कारणले गर्दाखेरि हामीले चाबी पाउँदछौँ कि हाम्रो प्रार्थनाको उत्तर चाहिँ दिइनेछ। So he not only mentions David as the servant of God, उहाँले केवल दाउद परमेश्वरको दास हो भनिकन बयान गर्नु भएन, but he himself when he prays like this. अनि तर उसले आफैले जब प्रार्थना गरे उसले यस प्रकारले प्रार्थना गरे। 2 Chronicles chapter 6 verse 19. अनि दोस्रो इतिहास 6:19 पद। Have respect therefore to the prayer of thy servant and to his supplication, O Lord my God, to hearken unto the cry and the prayer which thy servant prayed before thee. यसकारण हे परमप्रभु मेरा परमेश्वर तपाईँको दासले तपाईँको सामु चढाएको पुकार र प्रार्थना सुनिदिनलाई आफ्नो दासको प्रार्थना र उसको बिन्तीप्रति ध्यान दिनुहोस्। So during prayer he finds himself as the servant. अनि जब प्रार्थना गर्दछ उसले आफैलाई आफ्ना दासको रूपमा देख्दछ। He also humbled himself like his David his father. अनि उसले पनि आफ्नो दाउद पिताको जस्तै आफूलाई नम्र तुल्याए। And this is what the Lord wants during our prayer also. अनि यही कुरो परमेश्वरले हाम्रो प्रार्थनाको समयमा पनि चाहनुहुन्छ। 2 Chronicles chapter 7 verse 40. अनि दोस्रो इतिहास 7:14 पद। If my people which are called by my name shall humble themselves and pray and seek my face and turn from the wicked way, then will I hear from heaven and will forgive their sins and will heal their land. मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्नो दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु। The word of God somewhere it is written that the prayers of the proud he will not hear. अनि परमेश्वरको वचनमा यो लेखिएको छ कि घमण्डीहरूको प्रार्थना उहाँले सुन्नुहुन्न। So we have to be humble. अनि यसकारणले हामी नम्र हुनुपर्छ। So humble that we have to find ourselves as the servants of God in the house of God. अनि यति हामी नम्र हुनुपर्छ कि हामीले आफूलाई कि परमेश्वरको भवनमा चाहिँ उहाँको दासको रूपमा पाउन सकौँ। And Solomon also regarded the house of God in such a way अनि सुलेमानले पनि परमेश्वरको भवनलाई यसै प्रकारले उहाँले प्रस्तुत गर्नुभयो। that he tells that the prayer that is made in this house. अनि उहाँले भन्नुहुन्छ जुन प्रार्थना यस भवनमा गरिएको छ Again and again this thing is repeated in his prayer. उसको प्रार्थनामा बारम्बार यही कुरा एकदमै दोहोरिएको हामी देख्छौँ। Verse 20, last one, the prayer which thy servant prayed toward this place. अनि यहाँ जुन चाहिँ 20 को जुन चाहिँ अन्तिम भागमा लेखेको छ कि जुन चाहिँ प्रार्थना गरिएको छ त्यो जग्गामा गरिन्छ। गरिन्छ। In verse 21 also, which they make toward this place, the prayer that is made in the place. अनि जुन चाहिँ 21 मा पनि हामी देख्दछौँ यो जुन चाहिँ प्रार्थना त्यो स्थानमा जुन गरियो। So in this way we will find in all the most of the verses we will find the prayer made in this place, the prayer made in this place. अनि हामी यो सबै जुन चाहिँ धेरैवटा पदहरुमा हामीले यो कुरो पाउँदछौँ कि जुन चाहिँ स्थानमा चाहिँ जुन प्रार्थना यस प्रकारले गरियो। So prayer is made in the house of God. अनि प्रार्थना चाहिँ परमप्रभुको भवनमा गरियो। And God hears from his dwelling place in heaven. अनि परमेश्वरले चाहिँ आफ्नो जुन चाहिँ स्वर्गमा जुन चाहिँ स्वर्गको निवास स्थानबाट यो कुरो हेरिरहन्छ। So the prayer that we make in the house of God, अनि जुन प्रार्थना हामी परमेश्वरको भवनमा गर्छौँ, it reaches toward the dwelling place of God in heaven. अनि यो चाहिँ यो प्रार्थना चाहिँ स्वर्गमा जुन चाहिँ परमेश्वर रहनुहुन्छ त्यहाँसम्म नै प्रार्थना पुग्छ। That is why as Solomon was
was praying, अनि यही कुरो जुन चाहिँ सुलेमानले प्रार्थना गरेको he थियो tells like this, उसले यस प्रकारले भन्छ, or he prays like this उसले यस प्रकारले प्रार्थना गर्छ in verse 25, 6:25. 6:25 पदमा, Then hear thou from heavens and forgive the sin of thy people and bring them again into the land which thou gavest them to them and to their fathers. अनि स्वर्गबाट सुनिकन आफ्नो प्रजा इस्रायलको पाप क्षमा गरिदिनुहोस् र उनीहरूलाई र उनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा फर्काएर ल्याउनुहोस्। Verse 27, then hear thou from heaven. अनि तपाईले स्वर्गबाट यो सुन्नुहोस्। And when he prayed like this humbly in the house of God, अनि जब हामीले परमेश्वरको भवनमा यस प्रकारले नम्रतासहित प्रार्थना गर्छौं, his prayer was answered like this. उसको प्रार्थना चाहिँ यस प्रकारले उसले उत्तर पाए। He had asked for the eyes of the Lord to be opened to the house of God. अनि उसले यो कुरोको माग गरे कि परमेश्वरको जुन चाहिँ आँखा छ त्यो चाहिँ परमेश्वरको भवनको निम्ति खोलिएको हुनु भनेर। He asked for the ears of God to be attentive to the prayers of the servants of God. अनि उसले यो कुरोको पनि माग गरे कि परमेश्वरको जुन चाहिँ कान छ त्यो चाहिँ उहाँको दासहरूको प्रार्थना सुन्नको निम्ति एकदमै रहेको हुनु भनेर। He prayed for the eyes of God and ears of God only. अनि उसले केवल परमेश्वरको आँखा र कानको निम्ति प्रार्थना गरे। But his prayer was heard in such a way that in verse 16 we will find, now I have chosen and sanctified this house, that my name may be there forever, and my eyes and my heart shall be there perpetually. अनि उहाँले यस प्रकारले प्रार्थना गर्नुभयो कि यहाँनिर जुन चाहिँ यसको 16 पदमा लेखेको छ, साथी सुन्नु। Yes. किनभने अब यहाँ मेरो नाम सदा सर्वदा रहिरहोस् भनेर मैले यो भवन चुनेको र पवित्र पारेको छु अनि मेरा आँखाहरू र मेरो हृदय नित्य यही रहनेछ। So our prayer should make the ears of God, the eyes of God, the heart of God also to be there in the house of God. अनि यस कारणले गर्दा चाहिँ हाम्रो जुन चाहिँ प्रार्थना छ यसले चाहिँ परमेश्वरको कान, परमेश्वरको आँखा, परमेश्वरको हृदय चाहिँ हाम्रो जुन चाहिँ परमेश्वरको भवनमा लागेको हुन् भन्ने हुनुपर्छ। And God has chosen his house to be the house of prayer. अनि यस कारणले गर्दा परमेश्वरले चाहिँ आफ्नो जुन चाहिँ भवन छ त्यो चाहिँ प्रार्थनाको भवनको रूपमा चुन्नु भएको छ। So when we come to the house of God, we have to pray humbly. अनि यस कारणले गर्दा जब हामी परमेश्वरको भवनमा आउँदछौँ हामीले चाहिँ नम्रता सहित प्रार्थना गर्नुपर्छ। So that the eyes of God, the ears of God, the heart of God may be there in our prayers. ताकि हाम्रो प्रार्थनाहरूमा चाहिँ परमेश्वरको आँखा, परमेश्वरको कान अनि परमेश्वरको हृदय रहन सकोस्। So this is about how we have to pray in the house of God. अनि यो चाहिँ कसरी चाहिँ हामीले चाहिँ परमेश्वरको भवनमा प्रार्थना गर्नुपर्छ भन्ने विषय हो। And today we have come to the house of God अनि आजको दिन हामी परमेश्वरको भवनमा आएका छौँ in church in Philadelphia. अनि फिलाडेल्फियामा भएको मण्डलीमा। So we must humble ourselves before we pray. अनि यस कारणले प्रार्थना गर्नुभन्दा अगाडि हामीले चाहिँ आफूले आफूलाई नम्र पार्नुपर्छ। We must repent of our sins. हामीले आफ्नो पापहरूबाट पश्चाताप गर्नुपर्छ। Then only the prayer that will be made will be heard by God. अनि त्यसको पश्चात मात्रै हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। Now we'll see the subject of prayer. What prayers we have to make. अनि अब हामी यो प्रार्थनाको विषय हेर्नेछौँ कुन प्रकारको प्रार्थना हामीले चाहिँ गर्नुपर्छ। 2 Chronicles chapter 6 we'll see from only verse 41. अनि दोस्रो इतिहास 6 अध्यायको केवल 41 पददेखि हामी हेर्नेछौँ। 3 prayers are made there. यहाँनिर तीनवटा प्रार्थना गरिएको छ। The first prayer, now therefore arise, O Lord God, into thy resting place, thou and the ark of thy strength. यसकारण अब हे परमप्रभु परमेश्वर उठ्नुहोस्, तपाईको विश्राम स्थानभित्र आउनुहोस्, तपाई र तपाईको सामर्थ्यको सन्दुक। The first prayer that we have to make is so that the ark of God will come in between us during this holy convocation. अनि पहिलो प्रार्थना चाहिँ हाम्रो हुनुपर्छ कि परमप्रभु परमेश्वरको जुन चाहिँ सन्दुक छ त्यो चाहिँ हामीको माझमा आएको हुन् भनिकन यो महापवित्र सभाको समयमा We have to invite God. हामीले परमेश्वरलाई निमन्त्रणा दिनुपर्छ। Arise, O Lord God, उठ्नुहोस् परमेश्वर, into thy resting place, तपाईको विश्राम स्थानभित्र or into the house of God, परमप्रभुको भवनमा, thou and the ark of thy strength. तपाई र तपाईको सामर्थ्यको सन्दुक। The second prayer we made, it is for the priests. अनि दोस्रो जुन चाहिँ प्रार्थना छ यो चाहिँ यहाँ पुजारीहरूको निम्ति, The serving group of God's people. अनि ती जसले चाहिँ परमेश्वरको सेवा गरिरहेका छन्। Let thy priest, O Lord, be clothed with salvation. अनि तपाईको जुन चाहिँ पुजारी छ ऊ चाहिँ एकदमै उद्धारको वस्त्रले पहिरेका हुन्। And the third prayer is made for the saints. अनि तेस्रो प्रार्थना चाहिँ सन्तहरूको निम्ति। Let thy saints rejoice in goodness. अनि तपाईको भलाइमा तपाईको सन्तहरू आनन्दित होस्। So for this holy convocation, अनि यो पवित्र महासभाको निम्ति let these three things let us pray. अनि यो तीनवटा कुरोको विषयमा हामी प्रार्थना गरौँ So that God will come in between us. ताकि परमेश्वर हाम्रो माझमा आउन सकोस्। And the priests, they could serve the Lord. अनि पुजारीले परमेश्वरको सेवा गर्न सकोस्। And the saints, they will rejoice in the goodness of God.
अनि परमेश्वरको भलाइमा सन्तहरू आनन्दित हुन सकोस्। regarding the ark of God, अनि परमेश्वरको जुन चाहिँ सन्तुकको विषयमा Lord has told Moses अनि परमेश्वरले मूसालाई भन्नुभयो, and the Israelites इस्राएलीहरूलाई पनि भन्नुभयो। in Exodus chapter 25 verse 8, प्रस्थानको पुस्तक 25 को 8 पदमा, let them make me a sanctuary that I may dwell among them. अनि उनीहरूले अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाऊ कि म तिनीहरूको बीचमा वास गरौँ। And among the in this sanctuary, अनि यो जुन चाहिँ निवास स्थान छ, the first main materials that was to be built or made, अनि जुन चाहिँ पहिलो जुन चाहिँ पदार्थ जुन कुरोले यो बनियो, it is the ark of God. यो चाहिँ परमेश्वरको सन्तुक So हो। how it is to be made, it has been described from Exodus chapter 25 from verse 10 to 22. अनि अब यसको निर्माण यसलाई कसरी बनाउनु पर्ने भनिकन हामी यो जुन चाहिँ प्रस्थानको पुस्तक 25 अध्यायको 10 पददेखि उता हामी देख्दछौँ And why up to verse 22. अनि 22 पदसम्म। And why this ark is to be made, अनि यो सन्तुक चाहिँ किन बनाउनु पर्यो? the purpose is given in verse 22. अनि यसको उद्देश्य चाहिँ 22 पदमा दिएको छ। And there it is, and there I will meet with thee, and I will commune with thee. अनि त्यहाँनिर तिमीसित म भेट गर्नेछु र तिमीहरूको साथमा तिमीसित बात गर्नेछु। बात गर्नेछु। So for this purpose, the Lord told Israel to build the ark. अनि यही उद्देश्यले परमेश्वरले इस्राएलीहरूलाई सन्तुक बनाउनु भन्यो। He wants to dwell among us. हाम्रो बीचमा उहाँ रहन He चाहनुहुन्छ। wants to come in between us. हाम्रो साथमा उहाँ बातचित गर्न He चाहनुहुन्छ। wants to meet us. हामीलाई भेट गर्न Each चाहनुहुन्छ। and everybody, each and every person who comes here, अनि जो यहाँनिर आउँदछ प्रत्येकलाई उहाँले भेट गर्न with चाहनुहुन्छ। everyone He wants to meet. अनि हरेक प्रत्येकलाई उहाँले भेट्न So He चाहनुहुन्छ। wants to meet with the young, अनि जवानलाई भेट्न चाहनुहुन्छ। with the old, अनि म एकदमै वयस्कलाई with the children also, नानीहरूलाई पनि all of them. सबैजनालाई Nobody will be left. अनि कोही पनि छुट्टिने छैन। Everyone God wants to meet. हरेकलाई परमेश्वरले भेट्न So चाहन्छ। we have to pray, हामीले प्रार्थना गर्नुपर्छ। Lord, come with thy ark हे परमेश्वर आफ्नो सन्तुकको साथमा तपाईँ आउनुहोस्। and meet with us. हामीसँग भेट गर्नुहोस्। And talk with us. हामीसँग बात गर्नुहोस्। Here in the English, it is the word it is commune with us. अनि इङ्ग्लिसमा चाहिँ कम्युन हामीसँग बात गर्नुहोस् भनेको It's छ। a very close fellowship that He wants to have with us. अनि यो एकदमै नजिकताको सङ्गति उहाँले हाम्रो साथमा गर्न So the चाहनुहुन्छ। first prayer that we have to make is the Lord God to come in between us with the ark. अनि पहिलो जुन चाहिँ प्रार्थना हामीले गर्नुपर्छ, हे परमप्रभु परमेश्वर तपाईँ आफ्नो सन्तुकको साथमा हाम्रो मध्यमा And when आउनुहोस्। He comes here with the ark, अनि जब उहाँ सन्तुकको साथमा आउनुहुन्छ 5 things He will bring in our midst. अनि 5 वटा कुरो उहाँले हाम्रो मध्यमा ल्याउनुहुन्छ। We'll find it in Hebrews chapter 9, verse 4 and 5. अनि हिब्रूको पुस्तक 9 अध्यायको 4 र 5 पदमा हामी पाउँदछौँ। Here the description is given about the ark of the covenant. अनि यहाँनिर जुन चाहिँ बाचाको सन्तुकको विषयमा विवरण यहाँनिर दिएको छ। The first thing we'll find about the ark of the covenant is that it is overlaid round about with gold. अनि सुनको मोहरले बाँधेको बाचाको सन्तुक। So this gold speaks about the purity of God. अनि यसले चाहिँ यो सुनले चाहिँ परमेश्वरको शुद्धता पवित्रतालाई बताउँदछ। So when we pray, Lord, come, thou and the ark of thy strength. अनि जब हामी प्रार्थना गर्दछौँ, हे परमेश्वर आउनुहोस् र तपाईँको जुन चाहिँ सन्तुकको जुन चाहिँ सामर्थ्य छ, He comes with all the purity, all His purity. अनि उहाँ सम्पूर्ण आफ्नो शुद्धतामा पवित्रतामा आउनुहुन्छ। And He will purify His people, He will purify His priests, He will purify His prophets, and all of them. अनि उहाँले आइकन ती सबै उहाँको जुन चाहिँ पुजारीहरूलाई, उहाँको दासहरूलाई, उहाँ सबैलाई उहाँले एकदमै शुद्ध पार्नुहुन्छ। So this holy convocation should be in the environment of the purity. अनि यो जुन चाहिँ पवित्र महासभा छ, यो चाहिँ एकदमै शुद्धताको जुन चाहिँ वातावरणमा हुनुपर्छ। And this will happen when we pray for the God to come with the ark of His अनि यो covenant. तबै हुँदछ जब हामीले परमेश्वरलाई प्रार्थना गर्नेछौँ कि परमेश्वर तपाईँ आफ्नो जुन चाहिँ वाचाको सन्तुकको साथमा आउनुहुन्छ। Second thing, there was the golden pot that had manna in the ark of the covenant. There was the golden pot that had manna. अनि यहाँनिर दोस्रो कुरा हामी देख्दछौँ कि जसभित्र चाहिँ मन्ना भएको सुनको भाँडा थियो। This manna was the provision God made when the Israel was made to go through the wilderness in order to reach Canaan. अनि यो जुन चाहिँ मन्ना छ, यो चाहिँ परमेश्वरद्वारा गरिएको प्रबन्ध थियो जब इस्राएलीहरू कनान देशबाट भएर त्यो जुन चाहिँ उजाड स्थानको यात्रा गरिरहेको थियो। And manna is it said that it is the heavenly bread that came from heaven. अनि मन्नाको विषयमा चाहिँ भनिन्छ यो चाहिँ स्वर्गीय रोटी हो जो कि स्वर्गबाट आएको। In John chapter 6 we find about this thing. अनि योना 16 अध्यायमा हामी पाउँछौँ। Lord Jesus claims Himself to the manna, the bread that came from heaven. अनि प्रभु यीशु ख्रीष्टले यो दाबी गर्दछ कि उहाँ आफै त्यो मन्ना हुनुहुन्छ जो कि स्वर्गबाट आएको। The bread which gives life to His people. अनि त्यो रोटी जसले चाहिँ आफ्नो जनहरूलाई चाहिँ जीवन दिँदछ। The living bread. जीवित जुन चाहिँ रोटी। The life of Lord Jesus Christ. अनि प्रभु यीशु ख्रीष्टको जीवन। So we have to pray for this, for the manna.
अनि मन्नाको निम्ति हामीले प्रार्थना that गर्नुपर्छ it may rain during the Holy Convocation. ताकि यो चाहिँ पवित्र महासभाको समयमा वर्षेको हुन् We'll find the bread from heaven, हामीले स्वर्गबाट त्यो रोटी हामी पाउँछौँ and all our necessities will be fulfilled. अनि हाम्रो सबै खाँचो पूरा हुनेछ So the golden pot that had manna in the Ark of the Covenant, it speaks about the providence of God. अनि सुनको जुन चाहिँ भाँडामा जुन चाहिँ मन्ना छ जो कि बाछाको सन्दुकमा त्यसले चाहिँ परमेश्वरको प्रबन्धलाई बताउँदछ All our needs, whether it is materialistic or whether it is spiritual, all these things will be made by the provision that God makes for us. अनि हाम्रो जति पनि खाँचो छ चाहे त्यो भौतिक होस् चाहे त्यो आत्मिक होस् ती सबै कुरो चाहिँ परमप्रभुद्वारा पूरा गरिनेछ And third thing we'll find in the Ark of the Covenant is Aaron's rod that budded. अनि यहाँनिर तेस्रो चाहिँ हामी जुन चाहिँ बाछाको सन्दुकमा पाउँदछौँ The rod हातको लौरो the rod that had no life. अनि एउटा लौरो जसमा कुनै जीवन छैन So during the time of adversity, it was put in the Ark of the Covenant, अनि सङ्कटको समयमा चाहिँ यसलाई चाहिँ बाछाको सन्दुकमा राखियो and Aaron's rod it budded. अनि Aaron's rod it budded. कोपिला लाग्यो. त्यसपछि हारूनको लौरो जो पनि आज निर्जीव थियो त्यसमा कोपिला लाग्यो. हारूनको लौरो जुन चाहिँ निर्जीव थियो त्यसमा चाहिँ कोपिला लाग्यो That means life came into that. त्यसको अर्थ यसमा जीवन आयो And you will find the power of God. अनि त्यसमा परमेश्वरको सामर्थ्यलाई देख्छौँ Power of God is brings life to the people of God who are as if they are non-living, they are dead. अनि परमेश्वरको जुन चाहिँ सामर्थ्य छ त्यो चाहिँ त्यो मानिसहरूलाई एकदमै मारियो यस प्रकारले उनीहरू मरेको जस्तो थियो So during the time of convocation, let God bring forth His power on us that all may get life and we are living testimony. अनि यस कारणले गर्दा पवित्र महासभाको समयमा परमेश्वरले आफ्नो सामर्थ्य हामी मिलाएको ताकि हामी सबै चाहिँ एकदमै उहाँलाई एकदम जीवित बन्न And सकौँ fourth thing that was there in the Ark of the Covenant was the tables of covenant. अनि चौथो कुरो हामी जुन चाहिँ बाचाको सन्दर्भमा देख्दछौँ त्यो चाहिँ हो बाचाका पाठीहरू It tells us about the promises of God. अनि यसले चाहिँ परमेश्वरको प्रतिज्ञाहरूलाई बताउँछ Then in verse 5 it is written over it, the cherubims of glory shadowing the mercy seat. अनि यहाँ 5 पदमा लेखिएको छ अनि त्यसमाथि कृपा आसन छहारी दिइराखेका महिमाका करूबहरू थिए And in Psalm 99 verse 1 it says God dwells in the cherubims. अनि जुन चाहिँ भजनको पुस्तक 99 अध्यायको 1 पदमा बताउँछ So it tells us about the presence of God. यसले परमेश्वरको उपस्थितिलाई बताउँछ So this Ark of the Covenant, when we pray for the Ark of the Covenant, And oh God, you come with the Ark of the Covenant, then we will have the purity of God, we will have the providence of God, we will have the power of God, we will have the promises of God, we will have the presence of God. अनि यसकारणले गर्दा जब हामी प्रार्थना गर्दछौँ कि हे परमप्रभु परमेश्वर तपाईँ आफ्नो बाचाको सन्तुकको साथमा आउनुहोस् भनिकन तब उहाँले आफ्नो जुन चाहिँ शुद्धता पवित्रता उहाँको सामर्थ अनि ती सबै लिएर उहाँ आउनुहुन्छ So let all these things be seen, the attributes of God may be seen during the time of Holy Convocation. अनि यसकारणले गर्दाखेरि पवित्र महासभाको समयमा परमेश्वरको त्यो विशेष गुणहरू हामी देख्न सक्छौँ So we have to pray for the Ark of the Covenant. अनि यसकारणले हामीले चाहिँ त्यो बाचाको सन्तुकको विषयमा प्रार्थना गर्नुपर्छ That it will come with the purity, with the providence, with the power, with the presence of God. अनि ताकि यो चाहिँ उहाँको शुद्धतामा उहाँको प्रबन्धमा उहाँको सामर्थ्यमा अनि उहाँको उपस्थितिमा आएका हुन् And the second prayer that he made was for the priests. अनि दोस्रो जुन चाहिँ प्रार्थना उहाँले पुजारीको निम्ति गर्नुभयो The priests should be clothed with the salvation. अनि त्यो जुन चाहिँ पुजारी छ त्यो चाहिँ उद्धारको वस्त्रले पहिरेको हुनुपर्छ Clothing will tell us about the identification of a person. अनि एउटा व्यक्तिको जुन चाहिँ पहिचानलाई चाहिँ यो वस्त्रले बताउँदछ A person is made known how he is or who he is by his uniform or the clothing. अनि एउटा व्यक्तिको जुन चाहिँ परिचय चाहिँ उसले को हो अनि कहाँको हो भनिकन उसको वस्त्रले बताउँदछ So priests should be seen with salvation. अनि एउटा जुन चाहिँ पुजारी छ ऊ चाहिँ एकदमै यो उद्धारको वस्त्र लगाएको हुन्छ The same prayer was made in 132 of Psalm also. अनि भजनको पुस्तक 132 अध्यायमा यही प्रार्थना यहाँनिर बताइएको Same छ prayer is there, अनि यही प्रार्थना छ but a difference in the word is given there. यहाँनिर तर जुन चाहिँ शब्दहरू चाहिँ अलग अलग छ 132 verse 9. अनि 132 को 9 पद Let thy priests be clothed with अनि righteousness. तपाईको पुजारीहरू चाहिँ धार्मिकताको वस्त्र पहिरेका हुन् Life, righteousness is the life of God. अनि परमेश्वरको जुन चाहिँ Life of the Lord Jesus Christ. प्रभु यीशु मसीहको जीवन हो यो. प्रभु यीशु मसीहको जीवन हो So it should be seen during the time of Holy Convocation in the priests. We have also been brought into the royal priesthood. We have been brought into the holy priesthood. So we are also the priests of God. अनि यस कारणले गर्दा पवित्र महासभाको समयमा यो कुरो चाहिँ हामीले यो देखिनुपर्छ किनभने हामी पनि उहाँबाट चुनेका हामी पुजारीहरूको समाजहरू हौँ So during the time of convocation, when the words will be preached, when the gospel will be given, when we will have the fellowship, our lives should be changed into the life of Lord Jesus Christ.
अनि यस कारणले पवित्र महासभाको समयमा जब यहाँनिर वचन दिइनेछ, जब उहाँको यहाँनिर प्रतिज्ञाहरू आउँदछ, त्यो प्रतिज्ञा, त्यो वचनहरूले चाहिँ हाम्रो जीवनमा परिवर्तन आएको, ताकि हाम्रो जीवन चाहिँ प्रभु ख्रीष्ट जस्तै बन्न सकोस्। From one glory to another glory, our lives should be changed to the image of the Son, the glorious image of the Son of God. अनि एउटा महिमादेखि अर्को महिमासम्म हाम्रो जुन चाहिँ जीवन छ, त्यो चाहिँ परमेश्वरको पुत्र प्रभु ख्रीष्टमा परिणत हुँदै गएको So हौँ। we should be seen with the salvation, we should be seen with the clothing of righteousness. अनि हामी चाहिँ एकदम उद्धार सहित अनि उहाँको धार्मिकताको वस्त्रमा देखिएका हौँ। And the third prayer, it is about the saints. अनि तेस्रो प्रार्थना उहाँले चाहिँ जुन चाहिँ सन्तहरूको निम्ति गर्नुभयो। The saints rejoice in goodness. अनि सन्तहरू चाहिँ उहाँको जुन चाहिँ भलाइमा एकदम आनन्दित भए। This goodness we'll find in the house of God. अनि उहाँको भलाइ हामी उहाँको भवनमा देख्दछौँ। It is because of the goodness of God we will be satisfied. अनि परमेश्वरको भलाइको कारणले गर्दाखेरि हामी सन्तुष्ट हुन्छौँ। Psalm 65 verse 4. भजन पुस्तक 65 को 4 पद। Psalm 65 verse 4. भजन 65 को 4 पद। So it is written like this here about the goodness of God. यहाँनिर परमेश्वरको भलाइको निम्ति यस प्रकारले लेखिएको छ। 65 verse 4. Blessed is the man whom thou choosest and causest to approach unto thee, that he may dwell in thy courts. We shall be satisfied with the goodness of thy house, even of thy holy name. धन्य हो त्यो मानिस जसलाई तपाईँले चुन्नुहुन्छ र तपाईँको चोकहरूमा वास गरोस् भनी आफ्नो नजिकै ल्याउनुहुन्छ। तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछौँ। So when we gather for the holy convocation, going different halls, we are the church in Philadelphia. अनि हुन त अब जुन प्रकारले हामी पवित्र महासभाको निम्ति भेला भइरहेको छौँ, हुन त त्यो भिन्न भिन्न हलमा होला, तर यो मण्डली जुन चाहिँ फिलाडेल्फियामा भएको मण्डली हो। In the house of God, we'll find the goodness of God. परमेश्वरको भवनमा चाहिँ हामी परमेश्वरको भलाइलाई पाउँछौँ। So we should find the goodness of God in the house of God. अनि परमेश्वरको भवनमा हामीले चाहिँ उहाँको भलाइलाई पाउनुपर्छ। As in the holy convocation, we are gathered as the church in Philadelphia. अनि पवित्र महासभाको समयमा फिलाडेल्फिया मण्डलीको रूपमा जब हामी भेला हुन्छौँ, In that we have to be satisfied with the goodness of God. अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ परमेश्वरको भलाइबाट चाहिँ हामी सन्तुष्ट हुनुपर्छ। And we should be satisfied with the fatness of God also. अनि परमेश्वरको एकदमै उहाँको जुन चाहिँ आशिषले हामी एकदमै भरिपूरी हुनुपर्छ। So our prayer, let all the saints rejoice in the goodness. Let all be satisfied. They will have the satisfaction. अनि हाम्रो प्रार्थना यही छ कि सबै सन्तहरू चाहिँ उहाँको भलाइको कारणले गर्दाखेरि सन्तुष्ट भएको हुन् अनि आनन्दित भएका हुन्। Let the convocation period will be filled with the fatness and goodness of God. अनि यो जुन चाहिँ कन्भोकेसनको समय छ, यो चाहिँ परमेश्वरको भलाइले आशिषले चाहिँ भरपूर भएका हुन्। That we may rejoice and be satisfied in His goodness and fatness. अनि ताकि हामी चाहिँ उहाँको जुन चाहिँ भलाइ र उहाँको जुन चाहिँ आशिषद्वारा एकदमै भरिपूर्ण हुन So when सक्छौँ। this prayer was made, जब यो प्रार्थना गरियो, in 2 Chronicles chapter 7 verse 1, it is said like this. दोस्रो इतिहास 7:1 पदमा इस When प्रकार छ। Solomon had made an end of praying, the fire came down from heaven and consumed the burnt offerings and the sacrifices, and the glory of the Lord filled the house. अनि जब सुलेमानले प्रार्थना गरिसके, तब स्वर्गबाट आगो झर्यो अनि त्यसले त्यो होम बलि र ती बलिहरू भस्म पार्यो अनि त्यो भवन परमप्रभुको महिमाले भरियो। So our prayer should make the glory of God cover this house. अनि हाम्रो प्रार्थनाले चाहिँ परमेश्वरको जुन महिमालाई ल्याउनुपर्छ ताकि त्यो महिमाले यो भवनलाई चाहिँ भरिपूर्ण पार्न The सकोस्। fire coming down from heaven, it is the revival that God, the Lord wants to give us from heaven. अनि जुन चाहिँ आगो जो कि स्वर्गबाट आउँदछ, यो चाहिँ जागृति हो जो कि परमेश्वरले हाम्रो माझमा चाहनुहुन्छ। Heavenly revival, spiritual revival. स्वर्गीय जुन चाहिँ जो जागृति, आत्मिक जागृति। So as we have come in the holy convocation, अनि जुन प्रकारले हामी पवित्र महासभामा आएका छौँ, let us not return as we are, अनि जुन प्रकारले आएका छौँ त्यो प्रकारले हामी नफर्कौँ, but with a revival in our heart, तर हाम्रो जुन चाहिँ हृदयमा चाहिँ जागृति आएको with the glory of God filling our heart, हाम्रो हृदय चाहिँ परमेश्वरको महिमाले भरिपूर्ण भएको a change into the image of God, अनि परमेश्वरको जुन चाहिँ स्वरूपमा बदलिएको having the life of God, life of Lord Jesus Christ. अनि प्रभु यीशु ख्रीष्टको जीवन भएको Let us return to our places. अनि हाम्रो जुन चाहिँ स्थानहरूमा हामी फर्कौँ। Let the house and church in Philadelphia be filled with the revival and glory of God. अनि फिलाडेल्फियामा भएको जुन चाहिँ मण्डली छ त्यो चाहिँ परमेश्वरको महिमाले चाहिँ एकदमै भरिपूर्ण भएको हुन्। This depends on how we pray. अनि यो चाहिँ भर पर्दछ हामी कुन प्रकारले प्रार्थना गर्छौँ। And God has told us to be humble when we pray. अनि परमेश्वरले हामीलाई भन्नुभएको छ जब प्रार्थना हामी गर्छौँ हामी नम्र हुनुपर्छ। And at the end of the convocation, we'll see the revival and the glory of the Lord filling the church in Philadelphia.
अनि यसर्थ यो पवित्र महासभाको अन्तमा हामी पाउनेछौँ परमेश्वरको जुन चाहिँ महिमा र उहाँको जागृतिले चाहिँ फिलाडेल्फिया भएको जुन चाहिँ मण्डली छ त्यो भरिपूर्ण भएको। May God help us to understand this message, परमेश्वरले हामीलाई सहायता गरेको हौँ ताकि यो वचन हामी बुझ्न सकौँ, which is directed to the church in Philadelphia, जो कि फिलाडेल्फिया भएको मण्डलीको निम्ति हो and get the blessing. अनि आशिष पाउनुहुन्छ।